साथीहरु अहिलेको अवस्थामा हामी विदेश गएका जति पनि व्यक्तिहरु छौं हामीहरुले विदेशबाट नेपाल फर्कदा एकजना व्यक्तिले एउटा मात्रै मोबाइल सेट निशुल्क अर्थात भन्सार कर नतिरिकन ल्याउन पाउने सुविधा नेपाल सरकारले गरेको थियो। तर साथीहरु अब केही समयपछि मात्रै हामीहरु विदेशबाट फर्किदा एक ल्याउन सकिने जुन सिस्टम रहेको थियो त्यो सिस्टमलाई बढाएर कम्तीमा दुई वा तीनवटा मोबाइलसम्म एउटा व्यक्तिले निशुल्क अर्थात भन्सार कर नतिरिकन ल्याउन सकिने खालको प्रावधान ल्याउन थालिरहेको छ नेपाल सरकारले। साथीहरु तपाईहरुलाई के कस्तो लाग्छ, कतिवटासम्म मोबाइल ल्याउन दिनुपर्छ अथवा दिँदा ठिक हुन्छ जस्तो लाग्छ, कमेन्ट सेक्सनमा कमेन्ट राख्न नभुल्नुहोला। साथीहरु नमस्कार, म एसटी नभनी एसटी इन्फो च्यानलमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेलकालाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। साथै भिडियोलाई लाइक गरिदिनुहोला। साथीहरू आज मैले तपाईँहरूलाई एउटा न्युज पेजबाट यो समाचारलाई लिएको छु, त्यो न्युज पेजमा के रहेको छ म तपाईँलाई देखाउन चाहन्छु। साथीहरू मैले यहाँनिर तपाईँहरूलाई टेकपाना न्युज पेजमा लिएर आएको छु। यहाँनिर यस्तो खालको न्युज रहेको साथीहरू, सरकारले विदेशबाट ल्याउन पाइने मोबाइलको सङ्ख्या बढाउने सङ्केत गरेको छ। भन्सार नतिरी एउटा मोबाइल ल्याउन सक्ने अहिलेको प्रावधानलाई बढाउन सकिने अर्थमन्त्री जनार्दन शर्माले बताएका हुन्। आइतबार अर्थ मन्त्रालयमा आयोजित प्रतिस्थापन विधेयकपछिको छलफल कार्यक्रममा उनले विदेशबाट फर्किएका नेपालीले एउटाभन्दा बढी मोबाइल ल्याउँदा दुःख पाएको उल्लेख गर्दै यस्तो समस्या समाधान हुनुपर्ने बताएका छन्। जसले विप्रेषण पठाउँछ उसले मोबाइल ल्याउँदा पनि दुःख भोग्नु परेको छ उनले भने, अब तीन अथवा चार कतिवटासम्म ल्याउन दिने त्यो पनि प्रष्ट पार्नुपर्छ। सरकारले भदौ 25 गते अघिल्लो बजेट अध्यादेशलाई संशोधन गर्ने प्रतिस्थापन विधेयक ल्याएको थियो साथीहरू। यसरी अब कम्तीमा पनि तिनदेखि चारवटा मोबाइल एकजना व्यक्तिले विदेशबाट आउँदा बिना भन्सार नतिरेर निशुल्क रूपमा ल्याउन पाउनुपर्छ भन्ने यस्तो किसिमको एउटा प्रस्ताव आएको छ। जहाँसम्म लाग्छ यो छिट्टै नै पास होस् र सम्पूर्ण विदेशमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले नेपाल फर्कदा ल्याउन पाउन् भन्ने आशा गरौँ। साथीहरू तपाईँहरूले सम्पूर्ण कुराहरूको बारेमा जानकारी पाइसक्नुभयो। हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।